नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा उद्योग लगानी बढाउने, रोजगारीको सृजना गर्ने, आयात घटाउने लगायतका यी कुराहरू बारम्बार भन्ने गरिए तापनि अहिले पनि नेपालमा राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको घट्दो योगदान र निरन्तर बढिरहेको व्यापार घाटा नेपाली अर्थतन्त्रका लागि गम्भीर चुनौतीको विषय भएको छ र रोजगारीको अभावमा विदेशिने युवाहरूको लहरको पनि बढै छ। नेपालको उद्योग लगानीको क्षेत्र एक हिसाबले भन्ने हो भने विभिन्न समस्याले ग्रस्त रहेको छ। यस्तो अवस्थामा आजको बीज टकमा नेपालमा उद्योग लगानीको अवस्था, सम्भावना, चुनौती, सरकार र निजी क्षेत्रले खेल्नुपर्ने भूमिका लगायतका विषयमा कुराकानी हुनेछ र आजको यो कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ करिब 4 महिना अगाडि उद्योग मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका युवा उद्योग मन्त्री महेश बस्नेत। मन्जु, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ दाइ। कस्तो छ अवस्था अब? जस्तो नेपालमा राष्ट्रिय आयमा, राष्ट्रिय अर्थतन्त्रमा उद्योग लगानीको योगदान घटिरहेको छ, सरकारको लगानी पनि प्रतिफलमुखी हुन सकेको छैन। तपाईले जिम्मेवारी सम्हाल्नु भएको करिब 4 महिना भयो, कस्तो पाउनु भएको छ मन्जु? विशेष गरेर लोकतान्त्रिक परिवर्तन पछाडि हजुर हामीले उद्योग धन्दाको विकास गर्ने कुरामा ध्यान दिएनौँ र सरकारद्वारा सञ्चालित उद्योगहरू पनि निजीकरण र उदारीकरणको जुन एउटा लहर संसारभरि आयो त्यसलाई हामीले पनि आत्मसात गर्यौं। तर त्यसको प्रयोगमा हामीले नेपालको माटो र नेपालको व्यवहारिकतालाई ध्यान दिएनौँ। कतिपय सरकारद्वारा सञ्चालित उद्योगहरू पनि व्यापक राजनीतिक हस्तक्षेपका कारणले, त्यहाँ मजदुरहरू भर्ती केन्द्र बनाउने कारणले, त्यहाँभित्रका भ्रष्टाचार सुशासन दिन नसक्नका कारणले पनि बन्द रहेको अवस्थामा रह्यो र कतिपय निजीकरणका अभ्यासहरू हामीले जहाँ गऱ्यौँ त्यहाँभित्र निजीकरणभित्रको एउटा सामाजिक उत्तरदायित्वको पनि अभाव र राष्ट्रिय निश्चित दायित्वहरूको पनि अभावका कारणले बाँसबारी छालाजुत्ता कारखाना, भिरगुडी कागज कारखाना, हिमाल सिमेन्ट, हर्सिदी इँटा टाइल कारखाना जस्ता उद्योगहरू चाहिँ आज एकदम अस्तित्वको सङ्कटमा परेको र निजी क्षेत्र पनि असफल भएको जस्तो स्थिति बन्यो र यो सबै कारणले उद्योग क्षेत्र चाहिँ हामीले ध्यान नदिए पनि हुने, प्राथमिकता नदिए पनि हुने खालको सरकारको सोचाइ पर्यो र 45 सालभन्दा यता औद्योगिक क्षेत्रहरू हामीले नयाँ स्थापना पनि गर्न सकेनौँ। निजी उद्योग व्यवसायीहरूलाई हामीले सुरक्षा पनि दिन सकेनौँ। बिचको द्वन्द्वका कारण अथवा विविध अरू कारणमा हामीले उहाँहरूलाई सुरक्षाको अनुभूति पनि दिन सकेनौँ। जबरजस्ती चन्दा उठाउने कुरा पनि गर्न सकेनौँ। लोड सेडिङको यति धेरै मार पर्यो, त्यो बिचमा नयाँ उद्योग व्यवसायीहरूलाई हामीले आह्वान गर्न पनि सकेनौँ। मजदुरहरूको समस्याहरू पनि देखिए। यी सबै हिसाबले आजको ठ्याक्कै अवस्था चाहिँ के हो भने नेपालको उद्योग क्षेत्रलाई चाहिँ हामीले एकदम प्रारम्भिक चरणबाट उठाउने चरणमा जानुपर्छ र त्यो चरणमा हामी अब राजनीति यहाँले भन्नुपर्ने भएको छ। सबै राजनीतिक दलहरू जिम्मेवार रहे नेपालको औद्योगिक क्षेत्र, उद्योग व्यवसायको क्षेत्रलाई अगाडि बढाउन नसक्नुमा, होइन मन्जु? सबै राजनीतिक दलहरू रहे, तर सबभन्दा धेरैमा चाहिँ नि एउटा ट्रेन्ड देखिन्छ। 47 को परिवर्तन पछाडि 52, 55, 56सम्म चाहिँ नेपालमा उद्योग व्यवसायहरू अलि चहल पहल गरेको, अलि उद्योग व्यवसाय सुरु गर्न खोजेको जस्तो देखिन्छ। त्यस पछाडि जब माओवादीको युद्ध सुरुवात भयो, त्यस पछाडि त्यो युद्धको नाममा विविध खालका आर्थिक सङ्कलन, धम्की खालका वातावरण बन्यो। त्यसपछि फेरि त्यो उद्योग व्यवसाय निरुत्साहित भएको र धेरै उद्योगहरू बन्द भएका। एउटा निजीकरणको गलत मोडालिटीको अभ्यासले पनि धेरै उद्योगहरू बन्द रहे। अर्को चाहिँ जबरजस्तका कारणले पनि धेरै उद्योगहरू बन्द भएको स्थिति छ र अहिले 62-63 पछाडि फेरि एउटा उद्योग व्यवसायहरूमा एउटा जागरण आएको र विदेशी लगानीकर्ताहरू पनि आकर्षित भएको, होइन? पछिल्लो उदाहरण पनि हेर्नुहुन्छ भने हामीले पिटिए गऱ्यौँ। अरुण तेर्सो, अप्पर कर्णाली, रिलायन्स सिमेन्टले नेपालमा चाहिँ आफ्नो चाहिँ नि फ्याक्ट्री राख्नलाई इन्ट्रेस्ट देखाएकोले चाहिँ त्यो चाहिँ उसको चाहिँ के अरे स्वीकृति लिइसकेको स्थिति, लामो समयदेखि रहेको पञ्चेश्वरको चाहिँ डिपिआर बनाउनेतर्फ भारत लगायतका देशहरू इन्ट्रेस्ट जनाएको, यो खालको जुन स्थिति छ अहिले फेरि एउटा खालको आशा, एउटा खालको ऊर्जा देखिन्छ। यस मानेमा अब हामीले यो वातावरणलाई धुलमिल हुन नदिने र समयमै संविधान दिने र सुशासन दिने हो भने बन्द र आन्दोलन जस्ता कार्यक्रमहरू अब हुँदैन भन्ने कुरा ग्यारेन्टी गर्ने हो भने अब अहिले फेरि एउटा नयाँ आशा, नयाँ ऊर्जा र नयाँ जाँगर यो क्षेत्रमा चाहिँ पलाउन लागेको देखिन्छ। जस्तो आर्थिक उदारीकरण अब समयको
एउटा माग थियो होइन, त्यही अनुसारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने प्रयास भयो। तर सरकारका जुन उद्योगहरू थिए तिनलाई निजीकरण गर्दा एउटा यहाँले भन्नुभयो जस्तै वास्तविकतालाई नहेर्ने एउटा पक्ष भयो भने इमान्दारी र पारदर्शिताको अभाव पनि रह्यो नि, होइन भन्छु? एकदम हो। र त्यो विगतको हाम्रो अनुभवले के बताउँछ भने हामीले निजीकरण गरिरहँदा सरकारले दायित्वविहीन हुने ढङ्गले निजीकरण जुन गऱ्यौँ, सरकारको त्यो उद्योगमा रहेका जग्गा जमिन समेत हिजो कतिपय हामीले सरकारी जग्गा उद्योगको नाममा उपयोग गरेका थियौँ भने कतिपय जग्गाहरू गरिब किसानबाट चाहिँ हामीले अधिग्रहण गरेका थियौँ, थोरै मूल्यमा अधिग्रहण गरेका थियौँ। त्यो जग्गा र त्यसका भौतिक सम्पत्ति समेत निजीकरण जुन गरियो त्यो चाहिँ निजीकरणको एकदम गलत अभ्यास गर्यो र त्यो कारणले नेपालमा निजीकरण र आर्थिक उदारीकरणको बारेमा एकदम नकारात्मक प्रभाव नेपाली जनतामा पर्यो। त्यसो कारण अहिले चाहिँ हामीले के सोच्दैछौँ भने अब निजीकरण गर्दाखेरि पनि निजी क्षेत्रले पनि आफ्नो निश्चित उत्तरदायित्व वहन गर्नुपर्छ। त्यसो गर्नाले सामाजिक उत्तरदायित्वबाट निजी क्षेत्र पनि वञ्चित हुनु पाउँदैन र राज्य पनि आफ्नो उत्तरदायित्वबाट वञ्चित हुनु पाउँदैन। किनभने आजको हामीले कल्पना गरेको आधुनिक राज्य भनेको लोक कल्याणकारी राज्य हो। त्यस मानेमा अहिले हामीले विशेष गरेर बन्द रहेका जुन 8वटा उद्योगहरूलाई पुनः पिपिपी मोडलमा निजी क्षेत्रसँग सहकारी गरेर सञ्चालन गर्ने भन्दैछौँ। यो सबै विगतका अनुभवहरूलाई सँगालेर हामीले चाहिँ नयाँ मोडालिटीको निजीकरणको नयाँ मोडालिटी जस अन्तर्गत हामीले चाहिँ निजी क्षेत्रलाई व्यवस्थापन चाहिँ भाडामा दिने त्यो खालको मोडालिटीमा जान खोज्दैछौँ र सेयर लिन चाहने निजी क्षेत्रलाई पनि कमसेकम 49% सेयर चाहिँ दिने, 51% भन्दा 51% सेयर चाहिँ सरकारले नै राख्ने र त्यसका जग्गा जमिन भवनहरू र त्यसका औजारहरू चाहिँ सरकारकै स्वामित्वमा रहने यो खालको मोडालिटीको एउटा नयाँ अभ्यास चाहिँ हामी गर्न खोज्दैछौँ। जस्तो अब यहाँको प्रयास एउटा इमान्दार प्रयास हुन सक्छ होइन भन्छु यो 8वटा उद्योगको सम्बन्धमा। तर अहिले एक हिसाबले देश जसरी चलिरहेको छ जहाँ चाहिँ अनुशासनहीनता देखिन्छ र राजनीतिक हस्तक्षेप सबैतिर चरम देखिन्छ, यस्तो अवस्थामा यी उद्योगहरू चल्न सक्ने विश्वास राख्न सकिन्छ भन्छ? संविधान निर्माणको नजिक हामी आइरहँदा संविधान हामीले समयमा दिन सक्यौँ। अब यसको चाहिँ एउटा ठुलो मनोवैज्ञानिक असर पर्दो रहेछ। हामीले त्यो मनोविज्ञानलाई क्याच गर्न सक्यौँ भने निजी क्षेत्रको निकै ठुलो आकर्षण बढेको छ, वैदेशिक लगानीकर्ताहरूको पनि निकै ठुलो आकर्षण बढेको छ। अहिले राजनीतिक हस्तक्षेपलाई धेरै समस्याको रूपमा लगानीकर्ताले उठाउनु भएको छैन। अहिले उहाँले उठाउनु भएको समस्या भनेको चाहिँ एउटा त लोड सेडिङै हो, इनर्जीको प्रब्लम हो। त्यसका पनि वैकल्पिक उपायहरू हामी आज छलफल गर्दैछौँ। जलविद्युत त हाम्रो व्यापक सम्भावनाको क्षेत्र भइहाल्यो, 84,000 मेगावाटको हाम्रो सम्भावना रहेको क्षेत्र। त्यो बाहेक सोलर इनर्जीको कुरा हामी गर्दैछौँ, जस्तो 8वटा उद्योग जुन यहाँ चलाउने कोसिसमा हुनुहुन्छ। अब औषधि लिमिटेडलाई सरकारले नै चलाउने पक्षमा हुनुहुन्छ र अरूलाई सरकारको यहाँले भन्नुभयो जस्तै 51% राखेर 49% बढीमा 49%सम्म सेयर दिएर निजी क्षेत्रलाई चलाउन दिने अभियान हुनु चाहिँ नि, होइन? तपाईँलाई लाग्छ अब अहिले यत्रो वर्षसम्म त्यसै बसिरहेका जुन कर्मचारीहरू छन्, जुन व्यवस्थापन छ, अब यी उद्योग पनि बन्द हुनमा त्यति बेलाको राजनीतिक हस्तक्षेप, अयोग्य व्यवस्थापकहरूको नियुक्ति, कुनै पनि जानकारी नभएका मान्छेहरूलाई ल्याएर प्रमुखमा राखेका कारणहरूले त्यहाँभित्र हुने ट्रेड युनियनहरूको द्वन्द्वका कारणले बन्द भएका पनि धेरै छन् नि, होइन? अब यस्तो यसलाई चाहिँ मैले एकदम जनताले बुझ्ने भाषामा भन्नुपर्दा हामी घर बनाउँछौँ, होइन? हजुर। घर बनाउँदा चाहिँ 2-3 तरिकाले घर बनाइन्छ। एउटा चाहिँ नि हामीले नियमित ज्याला उठाएर हाजिर गराएर बेलुकै पैसा दिएर मान्छे खोजेर हामी एउटा तरिकाले घर बनाउँछौँ। सबै स्रोत साधन हामी नै बटुलिदिन्छौँ। दोस्रो चाहिँ स्रोत साधन हामी बटुलिदिन्छौँ, ज्याला चाहिँ ठेक्कामा दिन्छौँ, होइन, नापेर दिन्छौँ। तेस्रो चाहिँ नि स्रोत साधनदेखि लिएर ज्याला सबै नापेर दिन्छौँ। यो 3टा मोडल हो। 3टा मोडलमा सम्पूर्ण सामग्रीहरू पनि निजी क्षेत्रले दिँदा हाम्रो सङ्ख्या के हुन्छ भने क्वालिटीको बन्दैन कि त्यहाँभित्र पनि चलखेल हुन्छ कि भन्ने हुन्छ, होइन? ज्यालामा लगाउँदा पनि के हुन्छ भन्दा त्यो ज्यालामा ठगी हुन्छ कि भन्ने पनि हुन्छ। ठग्ने, अल्छी गर्ने, समयमा नआइदिने, चाँडै जाने, यो खालका समस्याहरू हुन्छ। र जुन हामीले ज्याला ठेक्काको कुरा जुन गऱ्यौँ, सबै सामग्रीहरू हामीले उपलब्ध गराइदिने, त्यसो गर्दाखेरि एउटा क्वालिटी मेन्टेन पनि हुने भयो। ज्याला चाहिँ ठेक्कामा दिँदाखेरि त्यो ज्याला लिने मान्छे चाहिँ प्रोफेसनल मान्छेले ज्याला लिँदाखेरि
प्रफिट हुने र अहिले चाहिँ व्यक्तिका निजी घरहरू पनि ज्याला ठेकामा दिने चाहिँ एकदम पपुलर छ नेपालमा र उद्योगहरू पनि हामीले विशेष गरेर व्यवस्थापन चाहिँ नि निजी क्षेत्रलाई जिम्मा दिँदा त्यो निजी क्षेत्रले आफ्नो दक्षता पनि देखाउने भयो र त्यसका भौतिक सामग्रीहरू र त्यसका चाहिँ नि मेसिन औजादेखि सबै सरकारले लिँदाखेरि सरकार पनि त्यो दायित्वबाट वञ्चित हुन पाएन। त्यही भएर निजीकरणको एउटा नयाँ अभ्यास हामीले गरेका छौँ र यो छलफलको क्रममै धेरै निजी क्षेत्रका साथीहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट देखाउनु भएको छ, निकै आकर्षण बढेको छ। मलाई विश्वास के छ भने यसलाई सञ्चालन गर्न सकिन्छ, तर यति हुँदाहुँदै पनि तपाईँले उठाएका कतिपय प्रश्नहरू छन्। जस्तो वीरगञ्ज चिनी कारखानामा कर्मचारीहरूको चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने छ। जनकपुर चौर कारखाना 64-65 साल यता चाहिँ अडिट समेत हामीले गर्न सकेका छैनौँ। त्यसका 65 ठाउँमा चाहिँ शाखाहरू थिए। ती शाखाहरूको चाहिँ अहिले बैङ्कको लोनदेखि लिएर धेरै समस्यामा ती उद्योगहरू छन्, तर समस्यामा छन् भनेर हामी आँखा चिम्लिन सक्ने अवस्थामा छैनौँ। कमसेकम उद्योगहरू सञ्चालन गर्ने कुराले अरू धेरै कुरा गर्न नसक्यो भने दुईवटा कुरा नै गर्न सक्छौँ। एउटा रोजगारीको स्थिति हामी सिर्जना गर्न सक्छौँ, अर्को चाहिँ राज्यलाई हामीले कर अथवा रेभिन्यू राज्यको बढाउन सक्छौँ। यस मानेमा चाहिँ नि निजी क्षेत्रको जुन आकर्षण देखेको छ, म आशावादी छु बन्द रहेका यी उद्योगहरूलाई हामी पुनः सञ्चालन गर्न सक्छौँ। हजुर, औषधि लिमिटेड चाहिँ नि सरकारले आफै सञ्चालन गर्ने मैले चाहिँ औषधि लिमिटेड र वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना यो तीनटा चाहिँ नि सरकारले चलाउनुपर्छ भनेर प्रारम्भमा पहल गरेको थिएँ। पछि अर्थ मन्त्रालयसँग हामीले सहमति लिन सकेनौँ। विशेष गरेर यस्ता उद्योगहरू चाहिँ सरकारले चलाउने होइन, यो चाहिँ बालुवा पानी हाले जस्तो हुन्छ भन्ने खालको भर्सन उहाँहरूको आयो। र त्यति हुँदाहुँदै पनि औषधि लिमिटेड चाहिँ हामीले चलाउनै पर्छ, किनभने मुलुकमा ठुल्ठुलो प्राकृतिक विपत्तिहरू भइरहँदा पनि कमसेकम हामीसँग एउटा औषधि कारखाना छ भन्ने कुराले त्यसलाई जनतालाई सेवा सुविधा दिन सकिन्छ। र अहिले हामीले 40वटा भन्दा बढी औषधिहरू चाहिँ 2 अर्बभन्दा बढी लगानी गरेर हामी किनेका छौँ र बाँडिरहेका छौँ। अब सरकारले 70वटा भन्दा बढी औषधिहरू चाहिँ निःशुल्क वितरण गर्ने भन्दैछ। त्यस्तो गर्दा हामी झन्डै 5 अर्बको हाराहारीमा औषधि ल्याउनुपर्छ। र आज हाम्रो औषधि लिमिटेडमा सरकारले धेरै पैसा 52 करोड खर्च गरी पुग्छ। 37 करोड चाहिँ त्यहाँका कर्मचारीहरूलाई हामीले अवकाश दिने कुरामा खर्च गर्नुपर्छ र 15 करोड चाहिँ जिएमपी प्रोडक्ट भन्छ, गुड म्यानुफ्याक्चरिङ प्रोडक्ट, जो चाहिँ WHO को एउटा स्ट्यान्डर्ड छ। त्यो स्ट्यान्डर्डमा हाम्रो चाहिँ औषधि लिमिटेडको मेसिनहरू र फ्याक्ट्रीलाई परिणत गर्नको लागि जम्मा 15 करोड खर्च गरेपछि जम्मा 52 करोड खर्च गर्ने हो भने सरकारले खरिद गरेको 2 अर्बको औषधिको चाहिँ उत्पादन गर्न सक्ने हैसियत, त्यो तागत चाहिँ औषधि लिमिटेडमा अहिले पनि छ। त्यसो भएको हुनाले यति एउटा औषधि चाहिँ नि हामीले सरकारले चलाउनुपर्छ भन्ने कुरा छ। अझ पनि हामीले अर्थ मन्त्रालयले कन्भिन्स गर्न नसकेको स्थिति हो यो। र अहिले संसदीय समितिले र सरकारद्वारा बनाएका विभिन्न समितिहरूले दिएको प्रतिवेदन चाहिँ औषधि लिमिटेड चाहिँ सरकारले नै चलाउनुपर्छ भन्ने छ र हामीले पनि सरकारले नै चलाउनुपर्छ भनेर नै यसो चाहिँ प्रयत्न गरिरहेका छौँ। जस्तो एउटा अहिले देखिएको समस्या मन्जु, तपाईँ पनि बराबर भन्ने गर्नुहुन्छ, मलाई अन्य निकायबाट सहयोग भएन, समन्वय भएन, उद्योग मन्त्रालय त्यति धेरै शक्तिशाली मन्त्रालय होइन रहेछ, काम गर्न अप्ठ्यारो भयो भन्नुहुन्छ नि, होइन? कि सरकारका विभिन्न मन्त्रालयहरू बीच समन्वयको अरू कुरामा पनि देखिन्छ अहिले अभाव छ नि, होइन? एकदम। एउटा त ऐन कानुनकै बीचको अन्तर्विरोधहरू र एक आपसमा बाजेका कारणले ठुलो समस्या हामीले बिहोरेका छौँ। दोस्रो, मन्त्रालयहरूका कार्यक्षेत्रहरूको चाहिँ नि त्यो हस्तक्षेप भनौँ अथवा जुधेका कारणले पनि हामी समस्या बिहोरेका छौँ। जस्तो म तपाईँलाई 1-2 उदाहरण दिन्छु। हामीले औद्योगिक व्यवसाय ऐनमा चाहिँ विभिन्न औद्योगिक व्यवसायहरूलाई प्रस्तावित ऐनमा 22 देखि 29 सम्म विविध खालका सेवा सुविधाहरू दिने प्रस्ताव गरेका छौँ। त्यसमा हामीले चाहिँ घरेलु तथा साना उद्योगहरूको निःशुल्क दर्ता गरिदिने, 5 वर्षसम्म आयकर छुट दिने, विभिन्न खालका उद्योगहरूको हामीले वर्गीकरण गरेका छौँ। त्यसलाई राष्ट्रिय उद्योगको मान्यता दिने, राष्ट्रिय उद्योगको मान्यता प्राप्त भएका उद्योगहरूलाई विविध खालका सुविधा दिने, 300-500 रोजगारीको एउटा सङ्ख्या तोकेर त्यो रोजगारी सिर्जना गर्ने उद्योगपतिहरूको आयमा चाहिँ 20% 25% छुट दिने, यस्ता लगायतका धेरै कुराहरू। कच्चा पदार्थ र फिनिसिङ प्रोडक्टमा कच्चा पदार्थमा चाहिँ भन्सार दर चाहिँ 1 स्टेप कम राख्ने लगायतका विषयवस्तु हामीले प्रस्ताव गरेका छौँ। तर उद्योग मन्त्रालयले चाहिँ यी सबै कुराहरू चाहिँ भ्याट ऐन, आर्थिक ऐन, विविध ऐनले चाहिँ सम्बोधन गर्ने भएको हुनाले औद्योगिक व्यवसाय ऐनमा राख्नु हुँदैन भन्ने खालको आजको बहस छ। त्यसै गरी स्थानीय स्वायत्त शासन ऐन छ। नगरपालिकाभित्र रहेका उद्योगहरू दोहोरो मार्गको चपेटमा परेका छन्। एक सम्पत्ति कर पनि उहाँले तिर्नुपर्छ र आयकर पनि तिर्नुपर्छ। यो कुराको पनि सम्बोधन ऐनमा समस्या छ। जस्तो वन ऐनले कहाँ समस्या पार्छ भन्दा वन क्षेत्रभित्र हिजो माओवादीको क्यान्टनमेन्ट बसेका एरियाहरूलाई उद्योग क्षेत्रको रूपमा विकास गर्ने भनेर
हामीले प्रस्ताव अगाडि बढायौँ, प्रपोजल अगाडि बढायौँ। वन ऐनले चाहिँ के भन्दो रहेछ भने वनको जग्गा चाहिँ उपयोग गर्दाखेरि त्यसको क्षतिपूर्ति बराबर त्यतिकै जग्गा पनि दिनुपर्ने, प्लस त्यसमा कटिङ भएका रुखहरूको क्षतिपूर्ति गरेर अन्त वृक्षारोपण पनि गर्नुपर्ने। र यो प्रावधानले नेपालमा त्यो क्षेत्रको हामीले उपयोग गरेर त नयाँ क्षेत्रको क्षतिपूर्ति दिन सक्ने उद्योगसँग त जमिन छैन। यस्ता खालका समस्याहरू जस्तो भूमि सुधार मन्त्रालयको भूउपयोग नीति व्यवस्थित ढङ्गले नआएको हुनाले कतिपय सरकारी जमिनहरू पनि उद्योग क्षेत्र स्थापना गर्ने खालको कुरा समस्या छ। इनर्जीको यति धेरै समस्या छ हामीसँग। उद्योग व्यवसाय उद्योग के अरे कृषि के अरे उखु मिल चिनी मिलका साथीहरूसँग हामीले मिटिङ गऱ्यौँ, ऊर्जा र चाहिँ विद्युतका साथीहरूसँग पनि राख्यौँ। उहाँहरू के भन्नुहुन्छ भने सरकारले एउटा मात्रै ऐनमा संशोधन गर्ने तत्काल 40 मेगावाटको बिजुली हामी दिन्छौँ र सरकारले सहकारी गरेर 100 मेगावाट दिन्छ भन्नुहुन्छ। त्यसको लागि चाहिँ विद्युत ऐनमा चाहिँ के कुरा व्यवस्था रहेछ भने कुनै पनि कम्पनीले निरन्तर 30 वर्ष सरकारलाई विद्युत दिएपछि त्यो कम्पनी चाहिँ सरकारी हुने। यसको मतलब चिनी मिलहरू सरकारी हुन त चाहँदैनन्। त्यो कुरालाई अध्यादेश मार्फत ल्याएर हटाउने हो भने पनि 40 मेगावाटको विद्युत चाहिँ अहिले दिन सकिन्छ। आज हामी 12-13 घण्टा जुन लोड सेडिङमा छौँ, यस्ता खालका समस्याहरू हामीले कानुन र ऐनमा पनि बिहोरिरहेका छौँ। त्यसै गरी जस्तो वन, वातावरण, स्थानीय विकास, अब नेपालमा त उद्योग फेरि सबैले उद्योग चलाएका छन्। अन्त जस्तो उद्योग मन्त्रालयमा त उद्योग भन्ने छैन, कृषिले पनि उद्योग चलाएको छ, वनले पनि उद्योग चलाएको छ। सबै मन्त्रालयले आफ्नो कच्चा स्रोतसित सम्बन्धित उद्योगको त नियमन गरेकै छ। यसमा समस्या मैले के देख्छु भने आई र एआई बनाउने सन्दर्भमा पनि हाम्रा कतिपय वातावरण ऐन र नीतिहरू अथवा त्यो मन्त्रालयका नेतृत्वकर्ताहरूको चाहिँ धारणा चाहिँ नि विकासलाई सपोर्ट हुने खालको वातावरण भन्दा पनि कतिपय अवस्थामा विकासलाई बाधक हुने खालको वातावरणीय नियमावली रहेका छन्। अहिले तपाईँ हाम्रो क्रसर उद्योगको सन्दर्भको कुरा गर्ने हो भने चुरे क्षेत्र र तराईका संवेदनशील क्षेत्रहरूलाई जोगाउनु पर्छ भन्ने सरकारको मान्यता हो। त्यो कुरामा त कुनै विमति छैन। तर त्यति हुँदाहुँदै पनि क्रसरको मापदण्ड हामीले यति कडा बनाइदियौँ कि कुनै पनि ठाउँमा नेपालभरि क्रसर उद्योग सञ्चालन गर्न चाहिँ ठुलो गाह्रो हुने र करोडौँ लगानी गरेर क्रसर व्यवसायहरू आन्दोलनमा आउनुपर्ने स्थिति बन्यो। कतिपय हामीले यस्ता खालका समस्याहरू पनि भोगिरहेका छौँ। कतिपय समस्याहरू जस्तो वैदेशिक लगानीकर्ताहरू उद्योग व्यवसायमा आउनुहुन्छ, उहाँहरूको उद्योग दर्ता एकातिर गर्नु परेको छ अध्यापन कार्यालय, अर्कोतिर छ कर तिर्नलाई, अर्कोतिर जानु परेको छ बैङ्क, अर्कोतिर यो खालको चाहिँ छरिएको अवस्था। त्यो हामीले वान डोर सिस्टम भनेर चाहिँ उद्योग विभागभित्र अध्यापन कार्यालय, कर कार्यालय र बैङ्कको कार्यालय स्थापना गर्ने, अनलाइन सर्भिसमा लाने यस्ता खालका कुराहरूको पनि प्रारम्भ चाहिँ हामीले सुरु गरिसकेका छौँ। त्यसै गरी उद्योगसित सम्बन्धित कतिपय धेरै कुराहरू उद्योग मात्र होइन, अर्थ मन्त्रालय चाहिँ धेरै कुरासँग ठोक्किने मन्त्रालयको रूपमा परेको छ र अर्थ मन्त्रालय चाहिँ आजको अर्थ मन्त्रालय चाहिँ कर राजस्व उठाउने कुरामा बढी केन्द्रित छ र उद्योग र विकास निर्माणको कुरालाई अगाडि बढाउने कुरामा कम केन्द्रित छ। त्यसो हुनाले हाम्रो चाहिँ बजेट चाहिँ फ्रिज भएर रहने, हाम्रो विकास निर्माण र चाहिँ औद्योगिकरणका कामहरू चाहिँ तीव्र गतिमा नजाने। त्यही भएर मैले बरोबर भनेको कुरा चाहिँ उद्योग अर्थ मन्त्रालय चाहिँ दुईवटा मन्त्रालय बनाउँदाखेरि चाहिँ यसको उपाय हुन्छ। एउटा राजस्व मन्त्रालय बनाउने, एउटा चाहिँ अर्थ मन्त्रालय बनाउने। अर्थ मन्त्रालयले चाहिँ नि औद्योगिकरण गर्ने कुरा, विकास निर्माण गर्ने कुरा, भौतिक पूर्वाधारका काम गर्ने कुरा र बजेट चाहिँ प्रयोग गर्ने र त्यसलाई चाहिँ नि फ्रिज हुन नदिने, त्यसलाई बेरुजु हुन नदिने खालको भूमिका खेल्ने खालको बनाउनुपर्छ भनेर मैले चाहिँ यसलाई बहस चाहिँ अगाडि बढाएको छु। अहिले भनेपछि अहिले पनि मन्जु नेपाली अर्थतन्त्र यहाँले भन्नुभयो जस्तै यी यावत समस्याहरू उद्योग लगानीको विस्तार लगायत अर्थतन्त्रका अन्य विषयहरूमा सरकार जति एउटा प्रतिबद्ध र सक्रिय हुनुपर्ने थियो त्यो लामै समयदेखि सक्रिय भएको छैन र यो राजनीतिको छायामा परिरहेको छ एक हिसाबले नेपाली अर्थतन्त्र। एकदम सही कुरा। विगतको द्वन्द्व, आन्दोलन, अस्थिरता का कारणले हामीले कुशासन बिहोर्यौँ, भ्रष्टाचार बिहोर्यौँ र कतिपय अवस्थामा अपराधिक गतिविधिहरू पनि बिहोर्यौँ होइन। आज अख्तियार किन यति धेरै चर्चामा छ भन्दा हाम्रो संरचनाभित्र, हाम्रो संयन्त्रभित्र भ्रष्टाचार व्यापक छ भन्ने कुरा बुझिहालिन्छ होइन। संरचना नै केही मात्रामा होइन, संरचना हिँडेको छ, चुस्त छैन। अझ डरलाग्दो भ्रष्टाचार त कहाँ छ भन्दा नीतिगत भ्रष्टाचार। म एक दुईवटा उदाहरण दिन्छु। म उद्योग मन्त्री बिहोरेको पेटेन्ट राइटहरू निश्चित व्यक्तिहरूले दर्ता गरेर राख्नुहुन्छ, उहाँहरूको प्रोडक्सन पनि छैन र उहाँहरू नयाँ लगानीकर्ताहरूलाई चाहिँ त्यो पेटेन्ट राइट देखेर चाहिँ दलाली गर्ने कतिपय व्यक्तिहरू हाबी छन्। र आज हामी उद्योग मन्त्रालय सबभन्दा पहिलो काम त्यहीँबाट सुरु गर्दैछौँ। मदिराको सन्दर्भमा मदिरालाई चाहिँ स्वतन्त्र, एकदम स्वतन्त्र, धेरै स्वतन्त्र बनाउनु हुँदैन, कडा मापदण्ड लागू गर्नुपर्छ, हामी तयार छौँ। तर विगतकै कतिपय नेतृत्वमा बसेका साथीहरूले के गरिदिए भने मदिरा खोलिदिए, 65-68 जना उहाँहरूका मान्छेहरूले मदिराको दर्ता गर्नुभयो, त्यसपछि मदिरा रोकिदिनु भयो। हेर्दाखेरि
मदिरा हामीले रोक्यौँ भन्ने भयो। तर यसमा के देखिन्छ त निश्चित व्यक्तिहरूको सिन्डिकेट यसमा देखिन्छ। अब खानीकै सन्दर्भको पनि कुरा गर्नुहुन्छ भने खानी सञ्चालन नगर्ने व्यवसायीहरूले आफ्नो नाउँमा खानी दर्ता गरेर राख्ने र सञ्चालन गर्न आउने अरू व्यक्तिहरूमाथि पैसाको बार्गेनिङ गर्ने होइन। औद्योगिक क्षेत्रभित्रको जग्गाको सन्दर्भ पनि उद्योग सञ्चालन नगर्ने र निश्चित उद्योगहरूको नाउँमा चाहिँ त्यो जग्गा चाहिँ आफ्नो नाउँमा राखिरहने, यो खालको सिन्डिकेट मैले उद्योग मन्त्रालयभित्र बेहोरेको सिन्डिकेटहरू हुन्। र मलाई लाग्छ अरू धेरै सरकारी निकायहरूभित्र यस्ता सिन्डिकेटहरू छन् र यसलाई चाहिँ म नीतिगत भ्रष्टाचार भन्छु। र यो नीतिगत भ्रष्टाचार भनेको मन्द विश्व झट्ट हेर्दा नदेखिने, पत्ता लगाउनु पनि धेरै गाह्रो हुने, धेरै छानबिन गर्नुपर्ने। अब अख्तियार जस्ता निकायहरूले पनि झट्टै कारवाही गरिहाल्न नसक्ने, जस्तो नगद लेनदेनको भ्रष्टाचार छ भने त रङ्गी हात पक्रिनु छ नि, यस्ता नीतिगत भ्रष्टाचारहरू चाहिँ रङ्गी हात पक्रिने खालका पनि नहुने। र यो नीतिगत भ्रष्टाचारदेखि नै सुरु गर्नुपर्छ। र विशेष गरेर 3C को कुरा मैले गरेको छु, करप्सन एन्ड क्राइम कन्ट्रोल, यो तीनटा कुरालाई हामीले व्यवस्थित नगर्दासम्म नेपालको उद्योग क्षेत्र फस्टाउन सक्दैन। र यो सँगसँगै जनतामा जुन ढङ्गले अहिले औद्योगिक चेतना जागरण आइरहेको छ, अहिले त हिजोको सम्मको हाम्रो समाजको कुरा गर्ने त औद्योगिक चेतना पनि हामीका छैन। युवाहरूलाई विद्यार्थीहरूलाई हामीले पढाउँदाखेरि पनि उद्योग व्यवसायसित सम्बन्धित पढाइ पढाउँदैनौँ। आशी चाहिँ दिँदा पनि ठुल्ठुला हाकिम भएस् के भएस् भन्छ, तर उद्योगी भएस् व्यापारी भएस् पत्रकार भएस् भनेर भन्ने हाम्रो चलन छैन होइन। जिल्ला जिल्लामा औद्योगिक क्षेत्र तोक्ने चलन पनि छैन। अहिले ठुल्ठुला उद्योगीहरूले के भन्नुहुन्छ भने जग्गै किन्न सकिन्न नेपालको भन्नुहुन्छ होइन। अब यसमा हामीले अहिले भूउपयोग नीति जुन बन्दैछ त्यसमा उद्योग मन्त्रालयको तर्फबाट हामीले सरकारी जमिनहरूलाई उद्योग क्षेत्रमा लिजमा दिँदाखेरि सहज र सरल ढङ्गले दिनुपर्छ भन्ने कुरालाई व्यवस्था गर्ने कुरा प्रस्ताव गरेका छौँ। त्यो व्यवस्था हुन्छ भन्ने मलाई लाग्छ। र निजी क्षेत्रले पनि कमसेकम एउटा जिल्लामा एउटा औद्योगिक क्षेत्र खोलौँ। र निजी क्षेत्रको व्यवसाय सहायताले मेरो आग्रह के हो भने अब जग्गा प्लटिङ गरेर जग्गा सक्ने होइन कि औद्योगिक क्षेत्रको लागि जग्गाको प्लटिङ गरौँ र निजी क्षेत्रले उद्योग क्षेत्र सञ्चालन गरोस् औद्योगिक क्षेत्र, र हामी चाहिँ पूर्वाधार बनाइदिने यो मोडालिटीका आइटमहरू पनि हामी यहाँनिर एकैछिन रोक्यौँ मन्जु, केही बेरको ब्रेकपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। त आदरणीय दर्शकहरू, अहिले हामी कुराकानी गर्दैछौँ उद्योग मन्त्री महेश बस्नेतज्यूसँग। उहाँसँगको कुराकानीको क्रम यो केही बेरको ब्रेकपछि पनि जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ उद्योग मन्त्री महेश बस्नेत। फेरि पनि स्वागत छ मन्जु। हजुर धन्यवाद। जस्तो अहिले उद्योगी व्यवसायी लगानीकर्ताहरूको एउटा गुनासो के भने भोलि के हुन्छ त्यसको आकलन गर्न सक्ने स्थिति नै भएन। त्यसैले भविष्यप्रति निश्चित भएर उद्योग लगानीबाट प्रतिफल लिने उद्देश्यले लगानी गर्ने अवस्था रहेन भन्नुहुन्छ नि होइन मन्जु? एकदम सही कुरा हो। हामीले राज्यले दुई तीनटा कुरा चाहिँ दिनैपर्छ। एउटा शान्ति सुरक्षा हामीले दिनैपर्छ, अर्को हामीले सुशासन र पारदर्शितालाई ग्यारेन्टी गर्नैपर्छ। तेस्रो कुरा उद्योगी व्यवसायहरूलाई विभिन्न खालका सेवा सुविधा छुट त दिनैपर्छ। त्यस्तो नगर्दाखेरि कहीँ पनि त्यो खालको सम्भावना देखिन होइन। आज गुजरात चाहिँ भाइब्रेन्ट गुजरात भन्ने अभियान चलाउँदैछ, इन्डियामा त्यत्रो लहर आइरहेको छ, चाइनाले त्यत्रो लहर दिइरहेको छ होइन। र नेपाल सरकारले अझै पनि सेवा सुविधा दिने कुरामा किन हिचकिचाइरहेको छ भनेर निजी क्षेत्रको जुन हामीमाथिको प्रश्न छ त्यसको जवाफ हामीसँग छैन। आज अहिले उद्योग मन्त्रालयले हामीले दुई तीनटा कुरा गर्दैछौँ। एउटा औद्योगिक व्यवसाय ऐन, विदेशी लगानी नीति, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, विशिष्ट आर्थिक क्षेत्र ऐन जस्ता ऐनहरू ल्याएर पहिलो कुरा ऐनबाटै उहाँहरूलाई हामीले उहाँहरूको मागलाई सम्बोधन गर्ने कुरा गर्दै खोज्दैछौँ। अर्को कुरा हामीले चाहिँ उद्योग मन्त्रालयले व्यापक अहिले पुनर्संरचना गर्न खोज्दैछौँ। तलका घरेलु विकास कार्यालयहरूले चाहिँ उद्योग विकास कार्यालयको रूपमा परिणत गर्ने र 10 करोडसम्मको उद्योगहरूको दर्तादेखि नियमनसम्मको सम्पूर्ण अधिकारहरू तल दिने र उद्योगीहरू धारा काट्न आउने पर्ने कुराको अन्त्य गर्ने, इन्डस्ट्री प्रोफाइल भनेर हामीले चाहिँ निर्माण गर्ने र इन्डस्ट्रियल इन्फर्मेसन सेन्टर उद्योगको चाहिँ सूचना दिने खालको चाहिँ एउटा केन्द्र हामी केन्द्रमा निर्माण गर्ने र हामीले जियोलोजीको पनि व्यवस्थित अध्ययन गर्ने। विशेष गरेर नेपालको जियोलोजीको अहिलेसम्म व्यवस्थित अध्ययन पनि भएको छैन। यो कुराको पनि प्रारम्भ हामी गर्दैछौँ। अनलाइन सर्भिसमा जान खोज्दैछौँ। यो धेरै कुराले पनि उद्योग व्यवसायहरूलाई हामी सपोर्ट गर्ने ढङ्गले अगाडि जाँदैछौँ। र अब सम्पूर्ण राज्यको प्राथमिकता चाहिँ संविधान मुलुक निर्माण गर्ने भइसके पछाडि अब मलाई विश्वास छ नयाँ संविधान बनिसके पछाडि उद्योग क्षेत्रले निकै धेरै प्रोत्साहन पाउनेछ र अब गृह मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालयमा भएका मन्त्रीमण्डल गठन हुँदाका झगडाहरू उद्योग मन्त्रालय जस्ता मन्त्रालयहरूमा चाहिँ सर्ने छ। त्यो नसरिकन सुखै छैन। यो तर्फ चाहिँ हामी उद्योग मन्त्रालय अगाडि बढाउँदैछौँ अहिले। जस्तो अब उद्योग मन्त्रालयले जुन प्रयासहरू अगाडि यी यावत समस्याहरू समाधानका लागि प्रयास अगाडि बढाउने क्रममा
तपाईँहरूलाई नि समस्या छ होइन? जस्तो तपाईँहरू प्रस्तावहरू यी चिज हुनु पर्यो, यी अध्यादेशहरू आउनु पर्यो भनेर लाँदाखेरि त्यसले प्राथमिकता नपाएको अवस्था छ नि होइन? होइन, यसमा त मैले अहिले पनि भने निश्चित रूपमा समस्या छ। हजुर। तर मलाई के लाग्छ भने जे कुरा हामीले पहल गरिरहेका छौँ यसमा निकै ठुलो जनमत हामीले प्राप्त गरिरहेका छौँ होइन? निकै ठुलो मिडियाको समर्थन हामीले प्राप्त गरिरहेका छौँ। दाइले मलाई जुन अवसर दिनुभयो यो पनि हाम्रो एउटा अभियानको समर्थन हो। र मलाई लाग्छ कुनै जमाना थियो झाडापाखाला लाग्दाखेरि चाहिँ बच्चाहरूलाई पानी खुवाउनु हुँदैन भन्ने थियो होइन? तपाईँहरू मिडियामा काम गर्ने ताकि हामी बच्चे थियौँ, रेडियोमा त्यतिखेर चाहिँ पानी खुवाउनुपर्छ भने निकै विज्ञापन बस्थ्यो र कतिपय ट्रेडिसनल परम्परा सजाय भएका मान्छेहरू के कुरा गर्छ यो रेडियोले, पानी खुवाउने कुरा गर्छ भन्ने म सम्झिन्छु अहिले पनि। तर पछि पानी खुवाउनुपर्छ भन्ने कुरा सिङ्गो समाजले स्वीकार्यो। आज उद्योगको क्षेत्रमा हामीले जे कुरा पहल गरिरहेछौँ विशेष गरी निजी क्षेत्रसँगको सहकार्यमा मैले आफूले एउटा पहल कदमी जुन लिएको छु, आज धेरै क्षेत्रले यसलाई नस्वीकारेको होला, परम्परागत मान्यता बोक्ने कतिपय व्यक्तिहरूले कतिपय संस्थाहरूले यसलाई नस्वीकारेको होला। तर अन्ततोगत यो स्वीकार्नु बाहेक अरू विकल्प छैन। र मैले जहिले पनि भन्ने गर्छु नेपालको समृद्धिको ढोका त कसैले बन्द गर्नै सक्दैन। सवाल मात्र के भने यसलाई कसले खोल्छ, कसले तीव्र गतिमा लैजान्छ भन्ने कुरा मात्रै हो। र इतिहासले यो महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काममा दिएको छ र यसमा कोही पनि अब बाधक बन्ने स्थिति चाहिँ म देख्दिनँ। जस्तो ऐन नियम कानुनहरूको अहिले धेरै अभाव छ नि होइन हजुर? अब उद्योगी व्यवसायहरू एउटा उद्योगमा प्रवेश गरिसकेपछि निस्किनै नसकिने, कम्पनी दर्ता गर्ने, त्यसलाई खारिज गर्ने, यी नियमहरूमा पनि धेरै अप्ठ्याराहरू, औद्योगिक व्यवसाय ऐनहरूमा धेरै अप्ठ्याराहरू, यी ऐनहरू कार्यान्वयनमा जस्तो बजेटमा पनि यी ऐनहरू यो वर्ष ल्याउने भनेर घोषणा गरियो तर कुनै पनि ऐनहरू नआएको अवस्था रह्यो। अब कतिपय समयमा मन्त्रालयहरूको सक्रियता कम भएका कारणले पनि ऐनहरू आएनन् भनिन्छ नि मान्छे। उद्योग मन्त्रालयको हकमा के छ? एकदम सही कुरा तपाईँले उठाउनु भएको छ। एउटा नेताले क्रान्तिको भाषण गर्दै मन्त्री परिषदमा जाँदा क्रान्तिसित सम्बन्धित कुरा के गर्छ उसले भन्दाखेरि म त देख्छु कि सेवा सुविधा विदेश भ्रमण ऐस आरामै धेरै नेताहरू हराउँछन् कि जस्तो लाग्छ। र जुन दिन हामीले पुरानो परम्परागत कानुनहरूलाई चेन्ज गरेर नयाँ कानुन बनाउन सक्छौँ त्यो नै एउटा क्रान्तिको आधार हो होइन? पछिल्लो बेला उद्योग मन्त्रालयमा जब मैले जिम्मेवारी सम्हालिसके पछाडि विभिन्न ऐनहरूलाई तीव्र गतिमा हामीले अगाडि बढाएका छौँ। औद्योगिक व्यवसाय ऐन लामो छलफलपछि अब चाहिँ लगभग सहमतिमा आएको छ र अब हामी यसलाई पार्लियामेन्टमा पेश गरिहाल्छौँ। विशेष आर्थिक क्षेत्र ऐन कानुन मन्त्रालयमा छ। मेरो आग्रह छ कानुन मन्त्रालयलाई कृपया उद्योग व्यवसायसित सम्बन्धित ऐनहरूलाई चाहिँ तीव्र गतिमा लगिदिनुहोस्। धेरै हामीले पहल कदमी गर्दा पनि त्यो चाहिँ अलिक सुस्त गतिमा गएको छ। वैदेशिक लगानी नीतिलाई हामीले क्याबिनेटमा पेश गरेका छौँ। हाम्रो चाहिँ आर्थिक पूर्वाधार समितिमा एजेन्डा बनेको छ। अस्ति अर्थमन्त्री बिरामी भएको हुनाले त्यो बैठक सरेर अलिकति ढिला भएको छ। आउँदो समितिको बैठकले त्यसलाई पास गर्छ। वैदेशिक लगानी नीति पास गर्दा साथ पनि एउटा राम्रो छलफल हुन्छ। स्वदेशी वस्तु उपयोग गर्ने निर्देशिका हामीले अन्तिम चरणमा पुर्याइसकेका छौँ। चाँडै नै यही हप्ता हामी यसलाई चाहिँ क्याबिनेटको एजेन्डा बनाउन खोज्दैछौँ। अस्ति हामीले क्याबिनेटमा लान खोज्दैछौँ। फेरि दुईवटा मन्त्रालयको चाहिँ यसमा राय लिनुपर्छ भनेर फेरि त्यो फर्केको स्थिति छ। हामी त्यो राय पनि तीव्र गतिमा लिएर छिटै अगाडि बढाउँछौँ। ऐन र कानुनहरूलाई निर्माण गर्ने क्रममा हाम्रो चाहिँ उद्योग मन्त्रालयको पहल कदमी चाहिँ अहिले हामीले तीव्र गतिमा गरेका छौँ र अरू सरकारहरूलाई मन्त्रालयहरूलाई र विभिन्न समितिहरूलाई पनि यसलाई सपोर्ट गर्नलाई चाहिँ म आग्रह पनि गर्न चाहन्छु। भनेपछि धेरै झन्झटिलो, धेरै विभाग, धेरै मन्त्रालयको एउटा जालो जस्तो छ नि होइन? मान्छे एउटा जस्तो यहाँले भन्नुभयो जस्तो एउटा वान डोर पोलिसी, फास्ट ट्र्याक, जस्तो गुजरातकै कुरा गर्नुभयो, सोझै त्यहाँको मन्त्री मुख्यमन्त्रीमा कुरा लान सकिने अवस्था हुनु पर्यो र यहाँ पनि प्रधानमन्त्रीमा मन्त्रीमा कुराकानी जाने, आफ्ना अप्ठ्याराहरू उद्योग व्यवसायले लान सक्ने एउटा फास्ट ट्र्याक हुनुपर्ने आवश्यकता देखियो नि होइन नेपालमा पनि? मैले एउटा मात्र अनुभव बताउँ तपाईँलाई। विदेशी लगानी नीति ल्याउने सन्दर्भमा चाहिँ 13वटा निकायहरूको राय लिन पर्यो हामीलाई होइन? त्यो 13वटा निकायहरूको राय पनि एकै ठाउँमा भेला गरेर लिने खालको हामीले प्रयत्न गऱ्यौँ। त्यो चाहिँ अहिलेसम्मको कल्चरै रहेछ। एकै ठाउँमा ल्याउने, त्यसलाई प्रेजेन्टेसन गरेर सबैका राय के हुन् ल भन्ने कुरा त्यो छैन। 13वटा अब अर्थ मन्त्रालयको राय लिनु पऱ्यो भने त्यहाँ मन्त्रीज्यूले तोक लाउने हुनुभयो, त्यसपछि सचिवज्यूका जानुभयो, सचिवज्यूले सम्बन्धित महाशाखा पठाउने हुनुभयो, सम्बन्धित महाशाखाले तल चाहिँ एक ठाउँमा 8-10 दिन एकदम हामी घचघचाइरहँदा कराइरहँदा एक ठाउँमा 10 दिन 15 दिन लाग्ने एउटा स्थिति चाहिँ यो खालको एकदम प्रशासनिक
जटिलता र झन्झट हामीसँग छ। व्यापक प्रशासनिक पुनर्संरचना गर्नुपर्छ। अहिलेको सामान्य प्रशासन मन्त्रीले केही पहल कदम लिनु भएको छ, स्वागत योग्य कुरा छ। जे होस्, तपाईँले उठाएको एकदम महत्त्वपूर्ण कुरा यो हो कि हाम्रो प्रशासनिक जटिलताका कारणले पनि हाम्रो धेरै समस्या छ र यी सबै कुरा गर्नको लागि चाहिँ आज हामीले आधुनिक जमानामा पनि हामीले अनलाइन सिस्टमलाई चाहिँ उपयोग गर्न नसकेको कारणले पनि यो समस्या छ। आज अनलाइन सिस्टम हुने हो भने हामीले इमेलबाट, भाइबरबाट विविध खालका सम्पर्क माध्यमहरूलाई व्यवस्थित गर्ने हो भने आफ्नै टेबलमा बसेर धेरै राखेर त हामी आधा घन्टा 1 घन्टामा लिन सक्छौँ नि। र अनलाइन सिस्टममा जाने हो भने ट्राफिक जामदेखि लिएर धेरै कुराहरू, मान्छेको मोबिलिटी पनि धेरै कम हुन्छ, थप एक्स्ट्रा भार पनि लाग्दैन। जस्तो विद्युतको पैसा तिर्नको लागि चाहिँ 60 रुपियाँ तिर्नको लागि चाहिँ 100 रुपियाँको गाडी भाडा खर्च गरेर खाजा खाएर 5 घन्टा समय लिएर चाहिँ ग्रामीण भेका जनता जानु परेको छ। हामी अनलाइन सिस्टममा बसेर घरमा बसेपछि विद्युतको पैसा दिने सिस्टममा जाने हो भने यसको लागि हामीले पहल गरेका छौँ। यसमा राष्ट्र बैङ्कको अलिकति यो अनलाइन पेमेन्टको लागि राष्ट्र बैङ्कले केही कानुन सुधार गर्नुपर्ने कुरा रहेछ। डिजिटल सिग्नेचरको लागि चाहिँ विज्ञान प्रविधि मन्त्रालयले केही कानुनको सुधार गर्नुपर्ने कुरा रहेछ। र हाम्रो केन्द्रीय सर्भरको क्षमता पनि निकै कमजोर रहेछ। सिंहदरबारभित्रको केन्द्रीय सर्भरको हामीले उद्योग विभाग र कम्पनी रजिस्ट्रार कार्यालयमा गर्न खोज्दैछौँ। अब चाहिँ अनलाइन सिस्टममा जाने बाहेक अरू विकल्प हामीसँग छैन। यसले सेवाग्राही र सरकारी निकायका प्रतिनिधिहरूको बिचको डाइरेक्ट भेटघाट पनि गराउँदैन अनलाइनले, जसको कारणले भ्रष्टाचार पनि नियन्त्रण हुन्छ, यसले पोल्युसन पनि नियन्त्रण गर्छ, यसले पेट्रोलको खपत पनि कन्ट्रोल गर्छ, यसले चक्काजाम पनि कन्ट्रोल गर्छ। अनलाइन सिस्टममा चाहिँ जाने बाहेक अरू उपाय हुँदैन र यसले सुशासन पनि दिन्छ। र यही मोडलमा चाहिँ जानुपर्छ भनेर चाहिँ हामीले पहल चाहिँ हाम्रो तर्फबाट चाहिँ सुरु गरिसकेका छौँ। जस्तो एउटा नि मन्जु, अब उद्योग व्यवसायीहरूले हामीसँग कुरा गर्दा भन्ने कुरा सरकारका जुन संयन्त्रहरू छन् ती लगानी मैत्री देखिँदैनन् र एउटा लगानीकर्ता स्वदेशी विदेशी आयो भने उसलाई जुन किसिमको सहयोग प्रोत्साहन हुनुपर्ने हो त्यसको सट्टा हरेक पाइले पछि रोकावट र बिचमा आर्थिक लाभ लिन खोज्ने प्रवृत्ति हुन्छ भनेर उहाँहरूको गुनासो छ। यो पनि एउटा समस्या छ। एकदम ठुलो समस्या हो यो। कस्तोसम्म देखिन्छ भने हरेक ठाउँमा उहाँहरूलाई अब कसरी सहयोग गरौँ भनेर होइन कि कसरी असहयोग गरौँ भनेर ऐन कानुन सिस्टम हेरिन्छ होइन। र एउटा उद्योग एउटा व्यवसायी भनेपछि उप्रतिको सोच्ने दृष्टिकोण के छ भने यो चाहिँ पैसा झार्न सकिन्छ, यसलाई दुःख दिनुपर्छ, दुःख नदिकन यसले पैसा दिँदैन भन्ने त्यो मानसिकता हामीसँग छ। त्यो मानसिकता सरकारी निकायमा त छँदैछ होइन। मैले एकदम ढाँट्नु पर्ने कुरो, छल्नु पर्ने कुरै छैन। त्यो बाहेक तपाईँ जब ऊ फिल्डमा जान्छ एउटा उद्योग व्यवसाय, त्यो फिल्डमा चाहे तपाईँ स्थानीय निकाय भन्नुहोस्, चाहे राजनीतिक दलहरू भन्नुहोस्, चाहे विभिन्न त्यहाँका टोले दादाहरू भन्नुहोस्, ती सबैले कि पैसा माग्छ कि सेयर माग्छ, उसलाई अनेक ढङ्गले दुःख दिने खालको प्रवृत्ति छ। र नेपाल भनेपछि चाहिँ उद्योग व्यवसायहरू चाहिँ एकदम आत्तिने, भाग्ने, डराउने त्यो खालको स्थिति बनेको छ। त्यसको कारणले हामीले, मैले अनलाइनको सिस्टमको अघि सुरु गरेँ, अनलाइनले यसलाई धेरै कुरा कन्ट्रोल गर्छ र हामीले उद्योग विभागमा चाहिँ वान विन्डो सिस्टम भनेर अस्ति मैले उद्घाटन पनि गरेँ। त्यसको अध्यागमन कार्यालय त्यहीँ राख्ने, कर र बैङ्कको अफिस त्यहीँ राख्ने, आइएमए ग्लोबल बैङ्कले त्यहाँ आउनको लागि सहमति जनाइसकेको छ। र अध्यागमन पनि ती दिएपछि वैदेशिक लगानीकर्ताहरू चाहिँ नि उद्योग विभागको हाम्रो त्रिपुरेश्वरको परिसरमा गइसके पछाडि त्यहाँ बाहेक अन्त जान नपर्ने, अरू धेरै ठाउँमा धाउनु नपर्ने कुराको चाहिँ सुरु प्रारम्भ गर्दैछौँ। र हामीले एउटा फिपकन भन्ने सङ्गठन बनाउने भन्ने यही तपाईँले उठाउनु भएको समस्यालाई आधार बनाएर एउटा फिपकन भन्ने सङ्गठनको हामी संरचना बनाउँदैछन्। फरेन इन्भेस्टमेन्ट फेसिलिटेसन सेन्टर अफ नेपाल भन्ने एउटा संस्था बनाउँदैछन् र त्यो फिपकनले चाहिँ विशेष गरेर विदेशी लगानीलाई नेपालमा भेटाउनको लागि सहजीकरण गरिदिने र नेपाली लगानीकर्ताहरूले पनि विदेशमा कोही लगानी गर्न चाहनुहुन्छ भने सहजीकरण गरिदिने, यो खालको एउटा जिम्मेवारीसहितको एउटा संस्थाको हामी ओएनएम सर्वे पनि गर्न खोज्दैछौँ। र यो पाटोमा चाहिँ हामीले एकदम गम्भीरताका साथ केही अर्को एउटा नेपाली उद्योग क्षेत्रको उद्योग लगानीको एउटा समस्या जुन नयाँ प्रविधिहरू आउँछन् तिनलाई हतपत ग्रहण गर्न नसक्ने एउटा, र अर्को अहिले देखिएको मन्जु जस्तो श्रम र उद्योगी व्यवसायीहरू बीचको जुन एउटा सौहार्द सम्बन्ध हुनुपर्ने थियो र उद्योगलाई मेरो आफ्नै यो उद्योग ठान्ने, सरकारी कर्मचारीले आफ्नै उत्तरदायित्व महसुस गर्ने आफ्नो जहाँ कार्यरत हुनुहुन्छ र उद्योगी व्यवसायीहरूले पनि मजदुरहरूलाई आफ्नै परिवारका सदस्यहरू ठान्ने जुन एउटा प्रवृत्ति थियो त्यसमा अहिले धेरै ह्रास
देखिन्छ तपाईले कस्तो महसुस गर्नुभएको छ अब नयाँ प्रविधि भित्राउने सन्दर्भ चाहिँ के छ भने नेपालमा उद्योगिक व्यवसायीहरूले चाहिँ रिस्क मोलेर उद्योग सञ्चालन गर्नुपर्छ हजुर किनभने लोड सेडिङ समस्यादेखि मजदुरका समस्यादेखि जग्गा खरिदका समस्यादेखि प्रशासनिक जटिलतादेखिका कुराहरू भएको हुनाले नेपालमा सामान्यतया उद्योगिक व्यवसायहरूले चाहिँ नयाँ मेसिनहरू राखेर उद्योग सञ्चालन गर्ने चाहिँ निकै कम व्यवसायहरूमा देख्छु मैले लगानी गर्न रिस्क छ लगानी गर्न रिस्क भएको हुनाले अन्यत्र मुलुकमा उपयोग भइसकेका सेकेन्ड ह्यान्ड मेसिन ल्याएर धेरै उद्योगहरू नेपालमा सञ्चालन भएका देखिन्छ मध्यम खालका अलि ठुल्ठुला उद्योगहरूले त नयाँ मेसिनहरू पनि राख्नुहुन्छ नयाँ प्लानहरू पनि राख्नुहुन्छ यो चाहिँ एउटा चुनौती चाहिँ हामीले नेपालका उद्योगिक व्यवसायीहरूलाई अब तपाईँहरू रिस्कमा हुनुहुन्न तपाईँहरू नाफामा हुनुहुन्छ भन्ने कुराको अनुभूति दिँदा साथ नयाँ नयाँ मेसिनहरू औजारहरू निश्चित रूपमा आउँछ त्यो वातावरणतर्फ चाहिँ अब क्रमशः हामी उन्मुख हुँदैछौँ अब अर्को समस्या चाहिँ नि मजदुरहरूको समस्या निकै ठुलो समस्या हो विशेष गरेर राजनीति बिग्रिसके पछाडि धेरै क्षेत्र बिग्रिँदो रहेछ राजनीति बिग्रिएपछि नेता बिग्रिने प्रशासन बिग्रिने मजदुर बिग्रिने उद्योगपतिहरू पनि बिग्रिने होइन उद्योगपतिहरू मात्रै किन पनि नाफा मात्रै खोज्ने उहाँहरू नाफा खोज्ने नाफा नदेखाउने छोटो बाटो अप्नाउनु खोज्ने अवैध बाटो अप्नाउनु खोज्ने व्यवसाय भन्दा पनि के अरे उद्योग भन्दा पनि ट्रेडलाई प्राय प्राथमिकता दिने ट्रेड भन्दा पनि अझ विभिन्न खालको बिचमा मझौलिया काम गर्न खोज्ने खालका कतिपय उद्योगहरू पनि देखिन्छन् र विगतमा उद्योग क्षेत्र बिग्रिनुको कारण चाहिँ हाम्रो राजनीति बिग्रेर हो अब हामी राजनीति सफार्ने कानुन बनाउने संविधान निर्माण गर्ने जुन चरणमा पुगेका छौँ अब मलाई विश्वास के छ भने अब क्रमशः यो कुरा वातावरण सुतिँदै जान्छ यसको एउटा उदाहरण चाहिँ हामीले औद्योगिक व्यवसाय ऐन र श्रम ऐनमा चाहिँ उद्योगपति व्यवसाय निजी क्षेत्र र सरकारको बिचमा के सहमति गराउन सफल भयौँ भने अब चाहिँ नि हामीले कुनै पनि कलेक्टिभ बार्गेनिङ गरिरहँदा सामूहिक चाहिँ मागपत्र प्रस्तुत गरिरहँदा कमसेकम उद्योग धन्दा चाहिँ बन्द नगर्ने भन्ने कुरामा चाहिँ एउटा सहमति हामीले जनाउन सफल भएका छौँ यो चाहिँ मेरो विचारमा निकै ठुलो उपलब्धि हो र अब क्रमशः यो वातावरण बन्छ र मजदुर उद्योगपति सरकार र निजी क्षेत्र बिचको सम्बन्ध चाहिँ मैले बराबर भन्ने गरेको छु सरकार दिने निजी क्षेत्र लिने उद्योगपति दिने मजदुर लिने यो खालको होइन यो चाहिँ नि एउटा पार्टनरसिपको रिलेसन हो हामी सुखका मात्रै साथी होइनौँ अब दुःखका पनि साथी हौँ भन्ने कुराको अनुभूति दिनुपर्छ र अहिले दाइले उठाउनु भएको महत्त्वपूर्ण कुरा चाहिँ एउटा उद्योगपतिले म उद्योग बन्द गर्छु भन्न बन्द गर्न पाउँदैन भन्ने जुन कुरा छ नि म रुग्न हुन्छु भन्दा घोषणा गर्न पाउँदैन र ऊ रुग्न भइरहँदा उसले इमान्दारी साथ प्रयत्न गर्यो 5 वर्ष 7 वर्ष चलाउन सकेन भने त उसलाई राज्यले निश्चित सेवा सुविधा दिनु पर्यो नि त्यसो हुँदा पो आकर्षित यो कुरालाई चाहिँ हामीले औद्योगिक व्यवसाय ऐनमा स्पष्ट व्याख्या गरेका छौँ र अहिले कम्पनी रजिस्ट्रारको कार्यालयसँग पनि मैले भनेको छु हाम्रो डीसा प्रेम श्रेष्ठजी हुनुहुन्छ महेश्वर नेपालीजी हाम्रो चाहिँ उद्योग विभागको डाइरेक्टर साहब हुनुहुन्छ उहाँहरूसँग मैले स्पष्ट कुरा गरेको छु र जुन उद्योगिक व्यवसायीहरू बन्द गर्न चाहनुहुन्छ उहाँलाई एउटा अवधिको लागि चाहिँ यति तपाईँहरूलाई चाहिँ नि जरिवाना दिएर बन्द गर्ने भन्ने खालको एउटा प्रस्ताव ल्याउनुहोस् त्यो चाहिँ म क्याबिनेटमा लान्छु भनेर भनेको छु र मलाई लाग्छ अहिले हिसाबमा चाहिँ 4 लाख 5 लाख हाम्रो उद्योगहरू देखिने तर सञ्चालनमा नदेखिने यसको मतलब के हो भने उद्योगहरूलाई चाहिँ इजी एक्जिट सिस्टम बन्द गर्न पाउने कानुनी प्रावधानहरू कमजोर भएको हुनाले यस्तो कुरा आएको र यो तर्फ पनि हामी पहल कदमी गर्दैछौँ हजुर जस्तो अब अहिले व्यापार घाटा धेरै बढ्यो नेपालको वार्षिक बजेट बराबरै व्यापार घाटा त्योभन्दा नि बढी हुन पुग्यो गत वर्ष त्यही स्थिति थियो अहिलेको 5 महिनाको तथ्याङ्क पनि त्योभन्दा खराबै छ असल छैन यो आयात प्रतिस्थापन उद्योगहरू स्थापनाका लागि जुन विशेष आर्थिक क्षेत्र सेजको भैरवमा त यहाँ र उपप्रधानमन्त्री गौतमले उद्घाटन गर्नुभयो होइन र अन्य क्षेत्रमा नि स्थापना गर्ने लक्ष्य छ कस्तो चाहिँ नि हामीले 14 ठाउँमा सेजको शुभारम्भ गरेका छौँ नेपालमा 14 ठाउँमा विश्व आर्थिक क्षेत्र घोषणा गरेका छौँ मैले अहिले पनि भने कतिपय ठाउँमा वन अथवा भूमि सुधारका कार्यालयले जग्गा व्यवस्थापनमा पनि अहिले तालबन्द चाहिँ पूर्वाधार निर्माणलाई 45 लाख पनि हामीले छुट्याएका छौँ कैलालीको तालबन्दमा चाहिँ अहिले क्याबिनेटले समिति बनायो समितिले उपसमिति बनाएर उपसमितिले चाहिँ त्यो तालबन्दको जग्गालाई चाहिँ सशस्त्र प्रहरीलाई दिने भनेर निर्णय गर्यो हेर्नुहोस् विडम्बना अब यो खालको स्थिति छ र भैरवामा चाहिँ उद्घाटनको लागि निकै किचलो भएर बसेको ठाउँमा हामीले उद्घाटन गरेको मात्रै होइन कि हामीले त्यसको बोलपत्र पनि आह्वान गरिसकेका छौँ र व्यवसायलाई म अनुरोध गर्न चाहन्छु यही कार्यक्रम मार्फत पनि 68वटा ब्लकमा चाहिँ हामीले त्यसको चाहिँ नि मनसायपत्र आह्वान गरेका छौँ कृपया चाहिँ तपाईँ सबैले 400 दिएर फर्म भरिदिनु होला र अरू 14 ठाउँमा अब कतिपय ठाउँहरू चाहिँ त्यतिखेरका मन्त्रीज्यूहरू जो हुनुभयो आफ्नो क्षेत्रमा चाहिँ उहाँले घोषणा गर्नु भएको छ होइन
जुम्ला नुवाकोट जस्ता कतिपय ठाउँहरू चाहिँ सेजभन्दा पनि औद्योगिक क्षेत्र निर्माण गर्नुपर्ने हो कि भन्ने लाग्छ मलाई चाहिँ। किनभने सेज भनेको 70% चाहिँ निर्यात गर्ने खालको उद्योगहरू त्यहाँ सञ्चालन गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ मन्त्रीहरूको प्रभावमा पनि कतिपय ठाउँहरूको घोषणा भएका छन्। यद्यपि विशेष आर्थिक क्षेत्र अहिले चाहिँ 5 खाल र सिमराको विशेष आर्थिक क्षेत्रलाई चाहिँ हामीले प्राथमिकता साथ अगाडि बढाइरहेका छौँ। सिमरामा चाहिँ भारत सरकारले पनि इन्ट्रेस्ट देखाइरहेको छ। 5 खालमा चाहिँ अस्ति चाइनिज विदेश मन्त्रीज्यू नेपालमा आउनुभएको बेलामा उहाँहरूले हाम्रो चाहिँ 5 खालको आर्थिक क्षेत्रलाई विशेष आर्थिक क्षेत्र चाहिँ सपोर्ट गर्ने खालको कुरा गर्नुभएको छ। हामी भइरहपछि सिमरा र 5 खाललाई चाहिँ अगाडि बढाउँदैछौँ र यो सेजको स्थापना पछाडि यहाँ सञ्चालित हुने उद्योगहरूले व्यापार घाटा घटाउने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छन्। जस्तो अब अहिले जुन 10वटा औद्योगिक क्षेत्रहरू छन् नेपालमा, 11वटा होइन भन्छु, त्यसमा अब 2045 पछि त कुनै औद्योगिक क्षेत्र स्थापनै भएनन्। यिनीहरू धेरै जसो अव्यवस्थित रूपमै सञ्चालन भएको देखिन्छ नि होइन। यिनलाई व्यवस्थित गर्नेतर्फ मन्त्रालयले के सोचेको छ भने अब औद्योगिक क्षेत्रभित्रका कर्मचारी साथीहरू, त्यहाँभित्रका सङ्घ र महासङ्घका साथीहरू उद्योग मन्त्रालयबीच हामीले पटक पटक छलफल अगाडि बढाएका छौँ र विशेष गरी यो स्थापनाको प्रारम्भमा चाहिँ नै निश्चित अवधि पछाडि नयाँ क्षेत्रलाई हस्तान्तरण गर्दै जाने र नयाँ औद्योगिक क्षेत्रहरू स्थापना गर्दै जाने भन्ने यसको उद्देश्य थियो। तर पछिल्लो बेला चाहिँ यो उद्देश्यबाट वञ्चित भयो भन्ने व्यवसायी साथीहरूको कुरा छ। त्यसको कुराले हामीले चाहिँ यहाँभित्र रहेका व्यतिथि र विकृतिहरूलाई चाहिँ कन्ट्रोल गर्दै निजी क्षेत्रका साथीहरूलाई कति हस्तान्तरण गर्न सकिन्छ, निश्चित सेयर दिने हो कि अथवा व्यवस्थापन दिने हो कि, जसरी वन उपभोक्ता महासङ्घ बने पछाडि हाम्रो वनको संरक्षण भयो नि उपभोक्ताहरूले, त्यसै गरी औद्योगिक क्षेत्रहरू पनि निजी क्षेत्रलाई सञ्चालन गर्न दिने कि भन्ने तहसम्मको प्रारम्भिक चरणमा हामी छलफल गरिरहेका छौँ। मलाई लाग्छ यी औद्योगिक क्षेत्रहरू अहिले फेरि पहिला त एकान्तमै घोषणा गरियो, तर अहिले चाहिँ बस्तीहरूको बिचमा यो भएको हुनाले त्यसको कतिपय स्थानान्तरणको कुरा पनि आएको छ। जस हामी यसमा निजी क्षेत्र र सरकार मिलेर ती उद्योगहरू सञ्चालन गर्ने र नयाँ उद्योग क्षेत्रहरू चाहिँ स्थापना गरेर घोषणा गर्ने कुरातर्फ चाहिँ हामी यसको एकदम प्रारम्भिक अध्ययनमा छौँ र त्यसै गरी औद्योगिक कोरिडोरको स्थापना गर्नको लागि पनि हामीले अध्ययन दल बनाएका छौँ र मोरङ सुनसरी, वीरगञ्ज सिमरा, लुम्बिनी नवलपरासी, नेपालगञ्ज कोहलपर यो एरियालाई चाहिँ औद्योगिक कोरिडोर बनाउनको निमित्त के गर्नुपर्छ भन्ने कार्य एउटा अध्ययन कार्यदल पनि हामीले बनाएका छौँ र यी कुरालाई व्यवस्थित गर्ने कुराको पहल कदमी सुरु भएको छ। भनेपछि यहाँले अहिले मन्त्री भएर सरसरी हेर्दाखेरि समस्याहरू धेरै छन्, त्यसमा नीतिगत ऐन नियमका समस्याहरू धेरै देखिए होइन भन्छु। त्यसपछि यी ट्रेड युनियनहरू का यी आफै मनपरी हिँड्ने एउटा प्रक्रियाहरू देखियो। ऊर्जा सङ्कट त अब यो उद्योग मन्त्रालयले मात्रै समाधान गर्न सक्ने विषय भएन होइन, र यी समाधानका लागि तपाईँ प्रयास गरिराख्नु भएको छ? एकदम प्रयास गरिरहेको छु र अहिलेको सरकारको मुख्य कार्यभार त संविधान निर्माणमै हो। त्यति हुँदाहुँदै पनि स्वयं प्रधानमन्त्रीज्यूले पनि यस्ता धेरै कुराको पहल कदमी लिनुहुन्छ। लगानी बोर्डका बैठकहरू नियमित बसिरहेका छन्, औद्योगिक प्रबन्धन बोर्डका बैठकहरू नियमित बसिरहेका छन्। उद्योग व्यवसायहरूका समस्या समाधान फुकाउने हिसाबले होइन, सानो कुरा भनौँ, टेलर व्यवसाय चाहिँ नगरपालिकाभित्र गर्न पाउने कुरा चाहिँ हामीले खोलाइदियौँ। क्यासिनोलाई चाहिँ नि हामीले पर्यटन उद्योग अन्तर्गत ल्याइदिएर त्यसलाई औपचारिकता दिउँ, न त हिजोसम्म क्यासिनो इन्फर्मल अनौपचारिक ढङ्गले मात्रै सञ्चालन भएको स्थिति थियो होइन। इँटा व्यवसायहरूलाई नयाँ प्रविधि हस्तान्तरण गर्नलाई एउटा निश्चित समय दिने भनेर हामीले छलफल गर्दैछौँ। अब अहिले नयाँ घोषित नगरपालिकाहरूमा चाहिँ नि ग्रामीण क्षेत्रलाई नै धेरै नगरपालिका घोषणा गरिएको छ। त्यहाँभित्र उद्योग धन्दा सञ्चालन गर्नको लागि चाहिँ केही ऐन कानुनहरूलाई खोकुलो बनाउने कुरा पनि हामी अप्रको बोर्डको औद्योगिक प्रबन्धन बोर्डको एजेन्डा बनाउँदैछौँ। जस म आशावादी के कुरामा छु भने अहिले जुन ढङ्गले हामीले औद्योगिक क्षेत्रको एउटा चाहिँ चर्चा, पहल कदमी, प्रयत्न जुन गरिरहेका छौँ, यसतर्फ क्रमशः समर्थन, चासो जुन देखिँदैछ र सरकारको नेतृत्व गरिनुभएका स्वयं प्रधानमन्त्रीज्यूले पनि यसतर्फ चासो राख्ने, सोध्ने, कुरा गर्ने र अरू सरकारवाला मन्त्रालयहरूले पनि ठिकै हो तपाईँले उठाउनु भएको कुरा हाम्रो ध्यान पुगेर रहेछ। एउटा सानो उदाहरण दिन्छु, रमाइलो पनि हुन्छ। मौलिक के अरे हाम्रो चाहिँ मुलुकी ऐनमा ज्यान मार्ने उद्योग भनेर चाहिँ उल्लेख छ, मान्छे मार्ने कुरालाई होइन। मैले अस्ति कानुमन्त्रीले भने मुलुकी ऐनको संशोधन गर्ने हो भने यो ज्यान मार्ने उद्योगलाई चाहिँ हटाउनु होला
त्यसको सट्टा अर्को कुनै विकल्प राख्नु होला भन्दा उहाँ एकदम हाँस्नुभयो हाम्रो ध्यान पुगेर चाहिँ ध्यान बार्ने कुरा पनि हामी कहाँ उद्योगको रूपमा हामी भन्छौँ है भनेर उहाँले एउटा हाँसो पनि भयो क्याबिनेटको बैठकपछि जस हामीले पहल गरेपछि कुराकानी गरेपछि छलफल गरेपछि ध्यान आकर्षण भएको छ धेरै सम्बन्धित सरकारवाला मान्छेहरूले ठिक हो यो कुरा भन्दा अब अहिले मन्जु अब हामी अन्तिमतिरै छौँ अहिले देशमा राज्यको उपस्थिति अत्यन्त कमजोर समस्याहरूको पहिचान भएको छ तर त्यसको कार्यान्वयन गर्ने त्यसलाई डेलिभरी दिने चिजहरूमा निकै कमी कमजोरीहरू छ ऐन नियमको अभाव त छँदैछ भएका ऐन नियमहरूको पनि उचित कार्यान्वयन हुन नसकेको अवस्था सबैले महसुस गरेका छन् हामी आशा गरौँ तपाईँ युवा उद्योग मन्त्री हुनुहुन्छ तपाईँको प्रयास सफल होस् देश औद्योगिकरणतर्फ लागोस् परनिर्भरता घटोस् रोजगारी बढोस् नेपालीहरूलाई विदेशमा लर्को लागेर हिँड्न नपरोस् रोजगारीका लागि हामीसँग कुराकानी गर्ने समय दिनुभयो यहाँलाई धेरै धन्यवाद मान्छु मलाई यो अवसर जुन तपाईँले प्राप्त गराइदिनु भयो यसको लागि म तपाईँलाई पनि र माउन्टेन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् मान्छु त आदरणीय दर्शकहरू अहिले हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको उद्योग लगानी क्षेत्रको अहिलेको अवस्था भविष्यको सम्भावना चुनौती यसै गरी निजी क्षेत्र सरकारको भूमिका लगायतका विषयमा युवा उद्योग मन्त्री महेश बस्नेतज्यू छ उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आजको बीच टक कार्यक्रमबाट म बिदा माग्दछु नमस्ते।